यो वाडा क्लिनिक चाहिँ तत्काल सञ्चालन होस् त्यसको लागि हामीले बजेट कुर्न नपरोस् अरु कुर्न नपरोस् भनेर गरेको छौ र यो पालीको नीति तथा कार्यक्रममा हामीले चाहिँ एक वाडा एक एम्बुलेन्स सेवा भन्ने अवधारणा पनि ल्याएको छौ विशेष गरिकन टाडाको जस्तो 19 नम्बर 18 नम्बर 17 नम्बर 16 नम्बर जुन जुन टाडाको एरिया छ हामी त्यो एरियालाई जसरी आज यो क्लिनिक धनगढी उपमहानगरपालिकाको जुन चाहिँ शहरी क्षेत्रमा नगरेर हामीले सबभन्दा गाउँ क्षेत्रबाट सुरु गर्यौँ नि त किन गर्यौँ भने ग्रामीण जनतालाई सबभन्दा पहिले हामीले चाहिँ नि राज्य चाहे प्रदेश सरकार होस् चाहे स्थानीय सरकार होस् को उपस्थिति अनुभव गराउनुपर्छ र एम्बुलेन्स सेवालाई पनि हामी चाहिँ नि सुचारु गर्ने प्रयास गर्छौँ र त्यो पनि ग्रामीण भेगबाटै हाम्रो क्षमताले कतिवटा भ्याउँछ त्यो पनि भन्न एम्बुलेन्सको जुन कुरा उठेको छ हामीले सबै जिल्लाहरूमा एम्बुलेन्सको व्यवस्थापन विगतमा पनि गरेकै थियौँ र अब जिल्लामा मात्र नभएर स्थानीय तहहरूमा वडा वडामा पनि एम्बुलेन्स विस्तार गर्ने कुरा एम्बुलेन्सको सेवा दिने कुरा रहेको छ र हामीले अब आजदेखि सुरु भएको आर्थिक वर्षमा एकीकृत एम्बुलेन्स सेवा सञ्चालन गर्ने हाम्रो नीति पनि रहेको छ र त्यो अन्तर्गत यहाँ आवश्यक महानगरपालिका र प्रदेश सरकारको फेरि त्यसमा पनि साझेदारी गरेर प्रदेश सरकारले केही एम्बुलेन्स तपाईँहरूलाई उपलब्ध गराउने पनि म प्रतिबद्धता जाहेर गर्न चाहन्छु।